यो वर्तमान सरकार इम्प्लोइज फ्रेन्डली सरकार हो इम्प्लोइज फ्रेन्डली सरकार आज सबैभन्दा ज्यादा वर्तमान सरकारले कर्मचारीहरूलाई माया गरेको छ आज वर्तमान सरकारले सबैभन्दा ज्यादा मारे माया गरेको छ भनेदेखि आज सरकारी कर्मचारी यहाँको गरिब किसानहरूलाई माया गरेको छ आज तपाईँलाई थाहा छ हामी आउने बित्तिकै पूर्व सरकारले फिफ् कमिसनको एरियरलाई रोकेको थियो <coughs> फिफ् कमिसनको एरियर दिनु सकेको थिएन अनि <coughs> अनि नोटिफेसन निकालेको थियो कि हामी चारपल्टमा फोर इन्स्टलमेन्टमा हामी इन्क्रिमेन्ट दिन्छौँ भनेर फिफ्टे कमिसनको इन्स्टलमेन्ट दिन्छौँ भनेर नोटिफेसन निकालेको थियो अनि जस्तो हामीले सरकार बनायौँ त्यस्तै एक हजार करोड पहिलो बजेटमा नै एक हजार करोड राखेर रा। हामीले एकैचोटि सरकारी कर्मचारीहरूको एरिया दोकिदिएन भन्नुहोस् त दोखिदिएन तपाईँले पाएन बेसल सरकारी जति पनि रेगुलरहरूले पाए त्यसपछि वान फेमिली वान जबको बजेट हेट नै थिएन हामीले सरकार आउने बित्तिकै वान फेमिली वान जबमा काम गर्ने जम्मै कर्मचारीहरूको स्यालेरीलाई स्यालेरीको हेड क्रिएट गरेर पाँच सौ करोड रुपियाँ राखेर रा, पहिलो बजेटमा राखेर रा, हामी सबै सबै सबैजनालाई हामीले सेलरी डिलाइ आज दिँदैछौँ र प्रत्येक महिनाको एक तारिक प्रत्येक महिनाको एक तारिकदेखि लिएर पाँच तारिक भित्रमा आज तपाईँहरूको स्यालेरी पस्छ कि पस्दैन भन्नुहोस् त पस्छ पस्छ कि पस्दैन हो oh, कोही कोही बेला प्रोजेक्टमा काम गर्नेहरूले केही ढिलो हुन्छ प्रोजेक्टमा जस्तै क्याम्पा जाइका यसमा काम गर्नेहरूको ढिलो हुन्छ तर त्यो पनि अब नहुने भयो किन अब जम्मै रेगुलर भएपछि कहाँ हुन्छ अब सरकारले यता ल्याएपछि त्यो समस्या पनि अब हट्यो अनि हामी सरकारमा आए भनेपछि हामीले के के गर्यौँ अघि हाम्रो डिओपिडी सेक्रेटरी साहबले भने जस्तो जति पनि हाम्रो सरकारमा काम गर्ने जति पनि हाम्रो चेली कर्मचारीहरू छन् आमा कर्मचारीहरू छन् उहाँहरूको लागि बाह्र महिनाको मेटर्नेटी लिभ गर्यो अनि सरकारी कर्मचारी जो छ हस्बेन्ड छ उसको लागि एक महिना जम्मा तेह्र महिना मेटर्नेटी लिभ पाउँछ आज अनि तेह्र तेह्र महिना हस्बेन्ड एन्ड वाइफ नै कर्म सरकारी कर्मचारी छ भने मिलिमिली बस्दा भइगयो हस्बेन्डले पनि छ महिना बस्दा भयो अनि वाइफले पनि छ महिना बस्दा भयो लो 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 अब म अफिस जान्छु तिमी नानी हेरौ भन्दा छ महिना राख्दा भइगयो आफ्नो हस्बेन्डलाई नानी हेराउँदा भइहाल्छ त्यो छ अनि त्यस्तै प्रकारले डबल सन्तान हुनेलाई वान इन्क्रिमेन्ट अनि थर्ड सन्तान हुनेलाई डबल इन्क्रिमेन्ट त्यो पनि हामीले पोलिसी बनाएको छौँ त्यस्तै प्रकारले दिए हामीले जस्तो केन्द्र सरकारले डिए पास गर्छ हामी त्यस्तै हामी तपाईँलाई दिन्छौँ डिए हामीले कहीँ पनि कमी राखेको छैन ढिलाइ गरेको छैन कतिवटा राज्यहरूमा डिए पाउनको लागि केस गर्नु पर्दैछ सुप्रिम कोर्टमा सिक्किममा डिए जस्तो केन्द्र सरकारले बढाए हामीले हामी, हामी तपाईँलाई दिँदैछौँ अनि तपाईँको न धेरैजना कर्मचारीहरू जस्तै वान फेमिली वान जबमा काम गर्ने कर्मचारीहरू एमए गरेको छ सबै कर्मचारी छ है बिए एमएससी गरेको छ वार्ड एटेन्ड वार्ड एटेन्डेन्टमा छ अब उहाँहरू छोडौँ त नोकरी जाने नछोडौँ नो त तपाईँको अप्ठ्यारो लाग्ने त्यस्तो स्थितिमा पनि थियो उहाँलाई के अरे भालुको कान पक्रङ या छोडुङ भइरहेको थियो भालुको कन्फर्ट भइरहेको थियो तर हामीले फेरि सबटिकल लिप भनेर तिन वर्षको कोही पनि जान सक्छ वान फ्यामिली वान जबमा काम गर्ने एमआरमा काम गर्ने जो पनि सरकारको अनुमति लिएर तपाईँको सबटिकल लिभमा तिन वर्ष जान सक्छ बिजनेस गर्न सक्छ गएर कुनै पनि नोकरी गर्न सक्छ विदेशमा जान सक्छ धेरैजना गइसकेको छ आज हे जस्तै एकजना बहिनी न्यू सिक्किम हाउसमा सिक्किम हाउसमा काम गर्ने प्रोटोकल एसिस्टेन्ट काम गर्नेले सबिटिकल लिभ लिएर ऊ क्यानाडामा जान्दैछ अब क्यानाडामा तिन सालको लागि उसले मास्टर डिग्री गर्नको लागि जान्दैछ अनि क्याना क्यानाडा गभर्मेन्टले उसले उसलाई सिटिजनसिप पनि रेसिडेन्सियल है तपाईँको तपाईँको सर्टिफिकेट पनि दिइसकेको छ आज त्यो प्रकारले उहाँले त्यो जान्दैछ हामीले सबै सबै सबैको लिभ हामीले गऱ्यौँ अनि पहिला कम्पन्सेट एपोइन्टमेन्टमा मुख्यमन्त्रीको एप रिकमेन्डेसन अनिवार्य थियो मुख्यमन्त्रीको रिकमेन्डेसन नभइकन कम्पनसेट एपोइन्टमेन्टमा कसैको आफ्नो घरमा कोही कसैको डेथ भएको छ भने मृत्यु भएको छ भने उसको बदलीमा पनि रिकमेन्डमेन्ट छैन छ छ महिना एक एक वर्षसम्म मुख्यमन्त्रीलाई भेट्नु नपाएर घुमिबस्थ्यो आज त्यो पनि हटाइदिउँ अब मुख्यमन्त्री मन्त्री कसैको कम्पनसेट एपोइन्टमेन्टमा सिफारिस पर्दैन पर्दैन कसैको पनि अनि त्यसै चलिहाल्छ आज एक वर्षभित्रमा जम्मैको एपोइन्टमेन्ट हुँदैछ अनि ल्यान्ड डोनर जसले जमिन सरकारलाई दियो स्कुल बनाउनको निम्ति हस्पिटल बनाउनको निम्ति अनि सरकारी कार्यालय बनाउनको का निम्ति उनीहरूलाई रेगुलर गर्ने पोलिसी हामीले बनायौँ तिन वर्षमा जम्मै जम्मै जान रेगुलर हुन्छ अब तिन वर्षमा जम्मै आज त्यसको नोटिफिकेसन पनि निस्क्यो अनि जो चाहिँ फिजिकल्ली च्यालेन्ज छ जो शारीरिक रूपले उहाँ ठिक छैनन् फिजिकली च्यालेन्सहरूलाई दुई वर्षमा हामी रेगुलर गर्दैछौँ दुई वर्षमा अब दुई वर्षमा तर सर्टिफिकेट हुनु पर्यो अनि म्युनिसिपाल सर्भिसको क्याडर थिएन क्याडर हामीले बनायौँ अब उनीहरू पनि रेगुलर हुन्छ अनि धेरैवटा डिपार्टमेन्टको क्याडर थिएन हामी सरकारमा आएर हामीले क्याडर बनायौँ अनि यसरी हामीले जति पनि हुनुपर्ने कुराहरू जति पनि गर्नु सक्ने कुराहरू सरकारी कर्मचारीहरूको लागि हामी गर्दैछौँ आज त्यो प्रकारले हामीले काम गरेकोमा का आरिस गरेर आज तपाईँहरूको रेगुलर हुने कुरामा पनि रेगुलर गर्नु सक्छ कि त रेगुलर हुन्छ के त भनेर आज बगम फुसे कुरा गर्दैछ रेगुलर गरेर स्यालेरी दिने काम पनि वर्तमान सरकारकै हो अरूले चिन्ता गर्नु पर्दैन चिन्ता गर्नु पर्दैन किन चिन्ता गर्ने अनि तपाईँलाई भन्न चाहन्छु सबैजनाले झुल्केको घाम नै ताप्न खोज्छन् आस्थाको घाम ताप्दैन अनि जसले पनि आस्थाको घाम ताप्न खोज्छन् उसलाई नोक्सान हुन्छ त्यो त पक्कै हो तर जसले पनि ताप्न खोज्छ भनेदेखि बिहानको घाम बिहानी घाम झुल्केको घामलाई नै ताप्न खोज्छन् त्यसले गर्दाखेरि हामीले कसरी दिने के दिने त्यो सुर्ताउनु पर्दैन अबदेखि उता जम्मै जम्मै सी अनि डी ग्रेडका कर्मचारीहरू इन्सपेक्टरसम्मका कर्मचारीहरू तपाईँहरू सबै सबै जो अहिलेसम्म अस्थायी आए, छन् एमआर एडा कन्ट्र्याक्ट प्रोजेक्टमा काम गर्नेहरू छन् तपाईँहरू सबै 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 सबैजनालाई मेरो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु धेरै धेरै शुभकामना दिन चाहन्छु